यहाँहरु सम्पूर्णमा नमस्कार। हेल्थ इन्फोटेक बाइ शंकर युट्युब च्यानल मार्फत आज पनि एउटा नयाँ भिडियोका साथ यहाँहरु माझ उपस्थित भइसकेको छु। आजको भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। मैले भिडियोहरु स्पेशली रिसोर्स लिमिटेड ल्याबोरेटरीहरुको लागि बनाइरहेको छु। सोफिस्टिकेटेड ल्याबोरेटरीहरुको लागि भन्दा पनि जहाँ रिसोर्स लिमिटेड ल्याबहरु सञ्चालन भइरहेका छन् त्यस्तो ल्याबोरेटरीहरुको लागि युजफुल हुने भिडियोहरु बनाइरहेको छु। आजको भिडियो रहेको छ तपाईले जुन लिपिड प्रोफाइल टेस्ट गर्नुहुन्छ, लिपिड प्रोफाइलमा रहेको एकदमै महत्त्वपूर्ण टेस्ट भनेको चाहिँ एचडीएल टेस्ट भन्छौँ हामी, हाई डेन्सिटी लिपोप्रोटिन हो। यो एचडीएल टेस्ट हाम्रो रिसोर्स लिमिटेड ल्याबोरेटरीहरुमा जहाँ चाहिँ हामी सेमी अटोमेटेड अथवा कलोरिमिटरहरुको प्रयोग गरेर जाँच गर्ने गरिरहेका हुन्छौँ। हो त्यस्तो ल्याबहरुमा यो एचडीएल टेस्ट जाँच गर्नको लागि के मेथडहरु छन् र हामीले कसरी जाँच गर्नुपर्छ र त्यो जाँच गर्नको लागि प्रोग्रामिङहरु जुन सेमी अटोमेटेड एनालाइजरहरु छ त्यसमा प्रोग्रामिङ कसरी गरिन्छ भन्ने कुरा जानकारी गराउने छु। त्यसकारणले पनि यो भिडियो हजुरहरुको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। किनभने मैले धेरै जनाबाट के सुन्ने गरेको छु भने हामीले लिपिड प्रोफाइल त गर्छौं तर त्यसमा एचडीएल गर्दैनौं किनभने एचडीएल को रिजल्टहरु त्यति इन्टरप्रिटेड भइरहेको हुँदैन, त्यति मिलेको जस्तो लाग्दैन र त्यो गर्न पनि नसकिरहेको अवस्था भएको हुनाले कोलेस्ट्रोल र ट्राइग्लिसराइडको मात्रै रिपोर्ट गर्ने गरेका छौं भन्ने पनि कतिपय ठाउँबाट एन्सरहरु सुनिन्छ। त्यसकारणले अब यो भिडियो उहाँहरुको लागि एकदमै युजफुल हुन सक्छ। हामीले कसरी सेमी अटोमेटेडमा प्रोग्रामिङहरु गर्ने र के मेथडहरु छन्, कुन मेथडहरुबाट हामीले एचडीएलहरु गर्न सक्छौं भन्ने कुरा यो भिडियोहरुमा आज जानकारी दिनेछु। त्यसकारणले यो भिडियोको अन्त्यसम्म हेरेर हजुरहरुले साथ दिनु होला र यसको अन्त्यसम्म भिडियो हेर्नुभयो भने यसको इम्पोर्टेन्सहरु हजुरहरुले बुझ्नुहुनेछ र हजुरहरुले सजिलैसँग आफ्नो प्रयोगशालामा एचडीएल टेस्ट गर्न सक्नुहुनेछ भन्ने पनि मैले आशा लिएको छु। त्यसकारणले एकदमै यो भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्दिनु होला र यदि हजुरहरुले अहिलेसम्म मेरो यो भिडियोलाई मेरो हेर्दै गर्नु भएको छ तर मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने पनि कृपया युट्युबमा गएर हेल्थ इन्फोटेक बाइ शंकर टाइप गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला किनभने आगामी दिनहरुमा यस्तै नयाँ भिडियोहरु हजुरहरुको लागि उपलब्ध गराउँ। हजुर यहाँहरुको यो हरेक प्रयोगशालाहरुमा लिपिड प्रोफाइल टेस्ट त गरि नै राख्नु भएको हुन्छ। यो चाहिँ स्थानीय तहको प्रयोगशालाहरु जहाँ चाहिँ प्राइमरी हेल्थ केयर सेन्टर देखि कतिपय हेल्थ पोस्टहरुमा देखि लिएर टर्सरी लेभलको सबै ठाउँमा चाहिँ लिपिड प्रोफाइल जाँचहरु त भइरहेको हुन्छ। इन्स्ट्रुमेन्टहरुको कारणले गर्दाखेरि कहीं चाहिँ फुल्ली अटोमेटेड एनालाइजरहरु छन्, कहीं चाहिँ सेमी अटोमेटेड एनालाइजरहरु छन् भने कुनै सेटअपमा चाहिँ कलोरिमिटरहरु मात्रै भएको पनि अवस्था रहेको छ। अब कलोरिमिटरबाट पनि लिपिड प्रोफाइल एचडीएल गर्न सकिन्छ कि सकिदैन भन्ने धेरै जनाको क्वेरीज पनि हुन सक्छ। धेरै जनाले त्यो पनि सोचिराख्नु भएको हुन सक्छ। नर्मल्ली हामी लिपिड प्रोफाइलमा अब कसैले लिपिड प्रोफाइल भनेर ट्राइग्लिसराइड र कोलेस्ट्रोल टोटल कोलेस्ट्रोल मात्रै जाँच गर्ने गरेको पनि भेटिन्छ भने कतिपय ठाउँमा चाहिँ यो लिपिड प्रोफाइल भित्र पर्ने जस्तै टोटल कोलेस्ट्रोल कति छ, ट्राइग्लिसराइड हैन, हाई डेन्सिटी लिपोप्रोटिन, लो डेन्सिटी लिपोप्रोटिन, भेरी लो डेन्सिटी लिपोप्रोटिन र कोलेस्ट्रोल एचडीएल रेशियो। अब यसमा चाहिँ बाँकी भनेको तपाईको एलडीएल, भीएलडीएल, कोलेस्ट्रोल एचडीएल रेशियोहरु यिनी सबै क्याल्कुलेटिभ हुन् र हामीले मेनली चाहिँ मेसिनमा रन गर्नुपर्ने उहरु भनेको चाहिँ टोटल कोलेस्ट्रोल, ट्राइग्लिसराइड र एचडीएल हो। त्यसकारणले अब यो एचडीएल टेस्ट कसरी गर्न सकिन्छ, एचडीएल के हो, किन गर्नुपर्छ कि पर्दैन लिपिड प्रोफाइलमा भन्ने कुरा चाहिँ हजुरहरुलाई जानकारी दिन गइरहेको छु। अब एचडीएल भनेको चाहिँ हामीले यदि लिपिड प्रोफाइल गर्दैछौं भने यदि त्यहाँ एचडीएल हामीले गर्न सकेनौं, एचडीएल को रिपोर्ट भएन भने त्यो लिपिड प्रोफाइलको खासै चाहिँ युजफुल म देख्दिन। किनभने कोलेस्ट्रोल, ट्राइग्लिसराइडहरु भनेको त तपाईको यो खानामा डिपेन्ड्स हुने कुरा हो, डायुरेसन भेरिएसन हुने कुराहरु हो। तपाईको खानाको कारणले यसको एक्चुअल रिपोर्टहरु चाहिँ डे टु डे को रिपोर्टमा पनि भेरिएसन आउन सक्छ है। हामीले स्पेशली अब फास्टिङ ब्लड लिनुपर्छ, 8 देखि 10 घण्टाको खाली पेटमा गराउनु पर्छ लिपिड प्रोफाइल भन्नुको रिजन पनि यही चाहिँ ट्राइग्लिसराइडहरुको लागि हो। तर अहिले पछिल्लो समय तपाईको कार्डियक सोसाइटी, कार्डियोलोजी एसोसिएसनहरु देखि लिएर विभिन्न रिसर्चहरुले चाहिँ लिपिड प्रोफाइल पनि र्यान्डमली पनि गर्न सकिन्छ किनभने टोटल कोलेस्ट्रोल र एचडीएलहरु चाहिँ र्यान्डम स्याम्पलमा पनि त्यस्तो भेरिएसन आउँदैन, एउटा ट्राइग्लिसराइडमा मात्रै
फरक आउने हो भन्ने हिसाबले चाहिँ पनि अहिले कुराहरू अगाडि बढिरहेको रिसर्चहरू भइरहेको छ। अब एसडिएलले के हो, यसको काम के हो भने एसडिएलले चाहिँ यो हामी जुन एक्सेस कोलेस्ट्रोलहरू हुन्छ टिस्युजहरूमा, ब्लड भेसल्सहरूको वालहरूमा रहेको जुन चाहिँ एक्सेस कोलेस्ट्रोल हुन्छ त्यो कोलेस्ट्रोललाई चाहिँ लिभरसम्म लिएर लिभरमा त्यसलाई चाहिँ रिसाइकल गर्ने, एक्सक्रिसन गर्ने काम चाहिँ हाई डेन्सिटी लिपोप्रोटिनले गर्दछ। त्यस कारणले पनि हाई डेन्सिटी लिपोप्रोटिन हाम्रो शरीरमा एकदमै धेरै हुन एकदमै राम्रो किन छ, किन आवश्यक छ भने यसले अरू जुन लिपोप्रोटिनहरू छन्, जुन अरू कोलेस्ट्रोलहरू छ त्यो कोलेस्ट्रोलहरूलाई चाहिँ यसले क्यारी गरेर यसले चाहिँ बोकेर लिएर आएर कलेजोसम्म पुर्याउने र कलेजोबाट चाहिँ यसलाई एक्सक्रिसन गरेर रिसाइकलहरू गराउने एसडिएलले गर्छ। यदि तपाईँले एसडिएल तपाईँको शरीरमा कम छ भने तपाईँलाई चाहिँ एथेरोस्क्लेरोसिस हुने चान्स हुन सक्ने भयो होइन, नसा ब्लडमा भेसल्सहरूमा चाहिँ क्लटहरू फर्मेसन हुन सक्ने भयो, अनि इन्फ्लामेसनहरू हुन सक्ने भयो, अनि त्यसपछि गएर चाहिँ अक्सिडेसन एलडिएल लो डेन्सिटी लिपोप्रोटिनको अक्सिडेसनको प्रब्लमहरू हुन सक्ने भयो। त्यो सबैलाई चाहिँ हामीले एसडिएलले चाहिँ प्रिभेन्ट गर्छ। त्यस कारणले पनि हाम्रो शरीरमा एकदमै एसडिएलको मात्रा धेरै हुनु जरुरी छ। जब तपाईँले एसडिएल नै जाँच गर्नु भएन भने एसडिएल कति थियो के थियो भन्ने कुरा नै थाहा नभएपछि लिपिड प्रोफाइल गरेको खासै इम्पोर्टेन्स देखिएन। त्यस कारणले पनि हामीले यो एसडिएललाई चाहिँ एकदमै इट इज अ गुड कोलेस्ट्रोल भन्छौँ, किनभने यसले चाहिँ ब्लड स्ट्रिममा रहेको कोलेस्ट्रोललाई क्यारी गरेर निकाल्ने काम गर्छ भने यसले चाहिँ हाम्रो हार्ट डिजिजहरू हुन नदिनलाई, एथेरोस्क्लेरोसिस हुन नदिनलाई प्रिभेन्ट गर्ने काम गर्दछ। भने एसडिएल हामी नर्मल्ली अब एकदमै सफिस्टिकेटेड ल्याबहरूमा त अहिले डाइरेक्ट एसडिएल टेस्ट गर्ने गरिन्छ होइन। भने अर्को चाहिँ प्रिसिपिटेड मेथडबाट गर्छौँ हामी रिसोर्स लिमिटेड ल्याबहरूमा प्रिसिपिटेड मेथडहरू अपनाइरहेका हुन्छौँ र प्रिसिपिटेड मेथडबाट चाहिँ हामी सेमी अटोमेटेड कलोरिमिटरमा, इभन द कलोरिमिटरमा पनि हामीले चाहिँ एसडिएलको टेस्ट गर्न सक्छौँ। यसमा चाहिँ हामीले प्रिसिपिटेड मेथडमा चाहिँ हामीसँग के हुन्छ त, पहिला प्रिसिपिटेड रिएजेन्ट हुन्छ, अनि त्यो रिएजेन्टले चाहिँ अरू कोलेस्ट्रोलहरू हाम्रो सेरममा भएको अरू कोलेस्ट्रोलहरूलाई प्रिसिपिटेट गरिदिन्छ र सुपरनेटाइनमा चाहिँ एसडिएल कोलेस्ट्रोल हुन्छ, जुन चाहिँ सुपरनेटाइन लिएर हामीले हाम्रो शरीरमा कति एसडिएलको मात्रा छ भनेर हामीले जाँच गर्ने गर्दछौँ। अब यहाँनिर हेर्नुभयो भने मैले डाइरेक्ट एसडिएल टेस्ट किटको एउटा राखेको छु हजुरहरूले। यो अब रिएजेन्ट किटसँगै लिफलेट आउँछ। यहाँ मैले देखाएका लिफलेट यो रिएजेन्टहरू चाहिँ जुन कम्पनीको भए पनि मैले कुनै पनि बायस नहुने गरी यही कम्पनीको कसैको प्रमोट गर्नको लागि होइन, मैले एउटा देखाउनलाई सजिलो हुने हिसाबले हजुरलाई देखाएको हुँ। हजुरहरूले रिएजेन्ट जुन सप्लाई हुन्छ हजुर कहाँ, यदि हजुरहरू कहाँ डाइरेक्ट एसडिएलको रिएजेन्ट सप्लाई भएको छ भने लिफलेट हुन्छ, त्यो लिफलेटमा हजुरले हेर्नु होला। हेर्नुभयो भने यो प्रिन्सिपलहरू हजुरले त्यहीँ पढ्न सक्नुहुन्छ, क्लिनिकल सिग्निफिकेन्सहरू पढ्न सक्नुहुन्छ होइन। त्यहाँ लेखेकै हुन्छ यसले चाहिँ क्वान्टिटेटिभ डिटर्मिनेसन अफ एसडिएल कोलेस्ट्रोल इन ह्युमन सिरम गर्न सक्छ भनेको छ। अब डाइरेक्ट एसडिएलको केसमा नर्मली चाहिँ R1 र R2 रिएजेन्टहरू प्रोभाइड गरेको हुन्छ। R1 भित्र के हुन्छ, R2 भित्र के हुन्छ भन्ने कुराहरू यहाँ डिटेलमा दिएको छ र हजुरले यहाँ लेखेकै हुन्छ R1 एन्ड R2 आर रेडी टु युज। यो रिएजेन्टहरू रेडी टु युज हुन्छ भने बट्टामा चाहिँ तपाईँलाई कसैले क्यालिब्रेटर अथवा स्ट्यान्डर्ड भनेर पनि दिएको हुन्छ भने कसै कुनै रिएजेन्टमा चाहिँ कन्ट्रोल पनि प्रोभाइड गरिएको हुन्छ। अब त्यो हजुरले त्यस कारणले कुन रिएजेन्ट किट युज गर्ने तपाईँले आफैले डिटरमाइन गर्ने कुरा हो होइन। अब जहाँ कन्ट्रोल प्रोभाइड गरेको छ, स्ट्यान्डर्ड प्रोभाइड गरेको छ, सबै छ, स्टेबिलिटी राम्रो छ भने हजुरले त्यस्तो किटहरू प्रयोग गर्नुभयो भने तपाईँलाई कन्ट्रोल पनि रिएजेन्टसँग प्रोभाइड हुन्छ भने कुनैले रिएजेन्ट मात्रै प्रोभाइड गरेको हुन्छ, कन्ट्रोल तपाईँले एक्स्ट्रा किन्नुपर्ने पनि हुनसक्छ। अब यसमा हेर्नु भने स्टेबिलिटीको कुराहरू छ होइन। R1 R2 यदि तपाईँले ओपन गर्नुभएको छैन भने एक्सपायरी डेटसम्म चाहिँ स्टोर गर्न सक्नुहुन्छ। एक्सपायरी डेटसम्म भनेको छ भने यदि ओपन गरेर रिएजेन्ट टेस्ट गरिसकेपछि 2 to 8 दिनसम्म राख्नु भने 60 डेज 2 महिनासम्म चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भनेर यो एउटा पर्टिकुलर रिएजेन्ट कम्पनीले भनेको छ। यसमा सेरम र हेपारिनाइज्ड प्लाज्मा युज गर्न सक्नुहुन्छ। यहाँ कति डिग्रीमा राख्यो भने कति डेटसम्म चाहिँ त्यो सेरममा चाहिँ एसडिएलको स्टेबिलिटी रहन्छ भन्ने कुरा छ। यो कुराहरू हजुरले एकदमै राम्रो हो। यही पार्ट्सहरू यो चिजहरूलाई हेरेर हजुरहरूले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर डेभलप गर्नुपर्ने हुन्छ। धेरैजनाले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर भनेपछि यही रिएजेन्ट लिफलेटलाई मात्रै उहाँले मान्नुहुन्छ। अब यसमा चाहिँ हजुरले यो इम्पोर्टेन्सहरू राखेर जस्तै 24 घन्टा मात्रै भनेको छ। रुम टेम्परेचरमा तपाईँले सेरम स्टोर गर्नुभयो भने 24 आवर्ससम्म मात्रै एकुरेट रिजल्ट दिन सक्छ त्यसको एसडिएलको भनेको छ। अनि यसरी क्यालिब्रेसनको कुराहरू छ। एक्सपेक्टेड रेन्ज यसले कतिसम्म चाहिँ दिन सक्छ, क्वालिटी कन्ट्रोलहरू रन गर्नुहोस् भनेको छ। लिमिटेसन दिएको छ हेर्नुहोस्, लिमिट अफ डिटेक्सन भनेको लोअरमा चाहिँ 1.9 मिलिग्राम पर डेसिलिटरसम्म यसले डिटेक्ट गर्न सक्छ भने हाइएस्टमा 193 मिलिग्रामसम्म यसले डिटेक्ट गर्न सक्छ भनेर भनेको छ। मेजरिङ रेन्ज यसरी दिएको छ। यो कुराहरू पनि हजुरले टेस्ट गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने हुन्छ। अब यो कसरी टेस्ट गर्ने भन्ने कुरामा अब डाइरेक्टमा चाहिँ तपाईँले प्रिसिपिटेसन गर्नु पर्दैन। प्रिसिपिटेसन नगर्नुपर्ने भएको हुनाले
हुनाले केही पनि छैन। यहाँ सिम्पल तपाईले 3टा ट्युब लिनुहुन्छ, एउटा ट्युब, 2टा रिएजेन्ट ब्ल्याङ्क र अर्को चाहिँ स्याम्पल अथवा स्ट्यान्डर्ड भएको ट्युब लिनुहुन्छ, जसमा चाहिँ रिएजेन्ट 1 R1 भन्ने चाहिँ ब्ल्याङ्कमा, स्याम्पल स्ट्यान्डर्ड ट्युबमा र टेस्ट ट्युबमा चाहिँ 375 माइक्रोलिटर लिनुहुन्छ। त्यसपछि डिस्टिल वाटर त्यसमा चाहिँ 5 माइक्रोलिटर ब्ल्याङ्कमा राख्नुहुन्छ, स्याम्पल र क्यालिब्रेटर स्ट्यान्डर्डमा केही पनि राख्नुहुन्न। त्यसपछि स्याम्पल लेखेको टेस्ट ट्युबमा चाहिँ 5 माइक्रोलिटर स्याम्पल राख्नुहुन्छ, स्ट्यान्डर्ड अथवा क्यालिब्रेटर लेखेको ट्युबमा 5 माइक्रोलिटर क्यालिब्रेटर राख्नुहुन्छ। त्यसलाई राम्रोसँग मिक्सअप गरेर 37 डिग्रीमा 5 मिनेटसम्म तपाईले इन्क्युबेट गरिदिनुहुन्छ। 5 मिनेट इन्क्युबेट गरिसकेपछि तपाईले पुनः त्यसमा रिएजेन्ट 2 जुन प्रोभाइड गरिएको छ त्यो 125 माइक्रोलिटर तपाईले ब्ल्याङ्क, स्ट्यान्डर्ड र टेस्ट तीनटैमा राख्न सक्नुहुन्छ। राखेर त्यसलाई राम्रोसँग मिक्सअप गरेर फेरि 37 डिग्रीमा 5 मिनेट इन्क्युबेट गरिदिनुहुन्छ। यसरी इन्क्युबेट गरिसकेपछि तपाईले यसको जुन वेभ लेन्थ माथि भनेको छ 600 वेभ लेन्थमा चाहिँ तपाईले 600 वेभ लेन्थ अथवा 600 छैन भने 680 30 जति छ 700 सम्म तपाईले वेभ लेन्थमा चाहिँ रिडिङ लिन सक्नुहुन्छ। त्यो रिडिङ लिइसकेपछि ब्ल्याङ्क एब्जर्भेन्स माइनस, अब ब्ल्याङ्कले चाहिँ रिएजेन्ट ब्ल्याङ्कले तपाईले 0 सेट गर्नुभयो भने ओडी अफ टेस्ट डिभाइडेड बाइ ओडी अफ स्ट्यान्डर्ड इन्टु कन्सन्ट्रेसन अफ स्ट्यान्डर्ड गरेर तपाईले चाहिँ रिजल्ट क्याल्कुलेसन गर्न सक्नुहुन्छ। जुन सेमी अटोमेटेडमा त्यो हिसाबले अहिले सेट गर्न सकिन्छ। त्यो कसरी सेट गर्ने भनेर पनि म कन्टिन्यू हजुरलाई बताउने छु। यदि कलोरिमिटरबाट गर्दै हुनुहुन्छ भने त्यसको ओडी लिएर हजुरले यसरी चाहिँ घटाएर गर्न सक्नुहुन्छ र कन्सन्ट्रेसन अफ क्यालिब्रेटर पनि तपाईले त्यहाँ भाइलमा नै प्रोभाइड गरेको हुन्छ। अब मेसिनमा प्रोग्राम सेटिङ गर्नको लागि यो इन पोइन्ट हो। वेभ लेन्थ प्राइमरी 600 न्यानोमिटर भनेको छ, सेकेन्डरी चाहिँ भोल्युम 5, यो सबै दिएको हुन्छ। यो चिजहरू चाहिँ हामीले सेमी अटोमेटेडमा कसरी सेट गर्छौं भन्ने कुरामा हजुरहरूलाई जानकारी गराउने छु। भने अर्को महत्त्वपूर्ण रहेको के छ त भन्दाखेरि जुन हामी रिसर्च लिमिटेड ल्याबहरुमा पनि गर्न सक्ने मेथड के रहेको छ त भन्दा प्रिसिपिटेड मेथड। यो चाहिँ सस्तो छ, अलिकति झन्झटिलो भए पनि सस्तो भएको हुनाले रिसर्च लिमिटेड ल्याबहरुमा यो चाहिँ हामी प्रायः जसो गरिरहेका हुन्छौं है। अब यसमा पनि हेर्नुभयो भने मैले यहाँ एउटा हजुरलाई लिफलेट र रिएजेन्ट देखाएको छु। यहाँनेर जस्तै एउटा स्ट्यान्डर्ड हेर्नुस् 50 मिलिग्राम पर डेसिलिटर स्ट्यान्डर्ड दिएको छ, एसडीएल प्रिसिपिटेड रिएजेन्ट भनेर दिएको छ हैन। अनि यसरी चाहिँ उनीहरुले सबै इन्फर्मेसनहरु दिएको हुन्छ। जस्तै प्रोसिडर हेर्नुभयो भने एसडीएल सेपरेसन, अब यहाँनेर चाहिँ दुईटा स्टेप रहन्छ। यो प्रिसिपिटेड मेथडबाट गर्दै हुनुहुन्छ भने जहिले पनि दुईटा स्टेप हुन्छ के। अब धेरै जनाको यो प्रिसिपिटेड मेथडमा चाहिँ समस्या, अलिकति रिजल्टहरु नमिल्ने कारण के हो, कन्फ्युजन के हो भने उहाँहरुले राम्रोसँग यो लिफलेटलाई हेरेर बुझ्न नसकेर पनि हुन सक्छ। यहाँ प्रष्ट लेखेको छ हेर्नुस्। पहिलो स्टेप 1 मा हामीले के गर्छौं त सेरम र प्लाज्मालाई प्रिसिपिटेड रिएजेन्टसँग राखेर हामीले अरु कोलेस्ट्रोलहरुलाई चाहिँ प्रिसिपिटेट गर्छौं भने एसडीएल कोलेस्ट्रोललाई मात्रै प्रिसिपिटेट गराउँदैन। यहाँ लेखेको छ 0.5 ml सेरम प्लाज्मा लिनुस्, 0.5 ml अथवा 500 माइक्रोलिटर प्रिसिपिटेट रिएजेन्ट लिनुस्, राम्रोसँग त्यसलाई मिक्स गर्नुस्, 4000 आरपीएम मा 10 मिनेटसम्म सेन्ट्रिफ्युज गर्नुस् र सेन्ट्रिफ्युज गरिसकेपछि त्यहाँ दुईटा लेयर भन्छ। एउटा चाहिँ सुपरनिटान भनेको माथि हुन्छ भने अर्को तलपट्टि चाहिँ डिपोजिटको लेयर हुन्छ। त्यो डिपोजिट जुन प्यालेट हुन्छ त्यसमा अरु कोलेस्ट्रोलहरु, बीएलडीएल, एलडीएलहरु, कोलेस्ट्रोलहरु, ट्राइग्लिसराइडहरु, काइलोमाइक्रोनहरु जे रहेका छन् त्यो सबै त्यहाँ प्रिसिपिटेट हुन्छ भने हाई डेन्सिटी लिपोप्रोटिन चाहिँ माथि सुपरनेटाइनमा अवेलेबल हुन्छ। अब त्यसपछि सेकेन्ड स्टेपमा हजुरले के गर्नु पर्यो त भन्दा अब चाहिँ टेस्ट गर्दाखेरि चाहिँ कोलेस्ट्रोलको रिएजेन्ट चाहिन्छ हजुरलाई। यसमा कोलेस्ट्रोलको रिएजेन्टमा के छ त हेर्नुस्। त्यसपछि सेकेन्ड प्रोसिजरमा के भनेको छ यहाँ सुपरनेटान 0.05 ml भनेको 50 माइक्रोलिटर हुन्छ हो। अब तीनटा ट्युब लिनुस्, तीनटा ट्युबमा 1-1 ml चाहिँ कोलेस्ट्रोलको रिएजेन्ट राख्नुस्, अनि त्यसपछि ब्ल्याङ्कमा केही नराख्नुस्। स्ट्यान्डर्डमा 0.05 अथवा 50 माइक्रोलिटर चाहिँ स्ट्यान्डर्ड सोलुसन एसडीएल स्ट्यान्डर्ड भनेर जुन यहाँ यसरी एसडीएल स्ट्यान्डर्ड छ यसलाई स्ट्यान्डर्ड राख्नुस्। र टेस्टमा चाहिँ त्यो अघि प्रिसिपिटेट गर्दाखेरिको जुन सुपरनेटान थियो त्यो सुपरनेटानलाई एकदमै सुस्तरी डिपोजिटसँग मिक्सअप नहुने गरी एकदमै केयर गरेर तपाईले 50 माइक्रोलिटर चाहिँ तपाईले लिएर टेस्टमा राख्नुस्। यसलाई मिक्स गर्नुस्, 37 डिग्रीमा राख्नुस् हैन। इन्क्युबेट 10 मिनेट 37 मा राख्नुस्, 10 मिनेटसम्म इन्क्युबेट गर्नुस्। इन्क्युबेट गरिसकेपछि तपाईले के गर्नु पर्यो त फेरि यदि तपाईले कलोरिमिटरमा रन गर्दै हुनुहुन्छ भने कलोरिमिटरमा ओडी लिनु पर्यो हैन। त्यसपछि ओडी अफ टेस्ट डिभाइडेड बाइ ओडी अफ स्ट्यान्डर्ड इन्टु कन्सन्ट्रेसन अफ स्ट्यान्डर्ड गर्नु पर्यो र निकाल्नु पर्यो हैन। सेमी अटोमेटेडमा गर्दै हुनुहुन्छ भने तपाईले प्रोग्रामिङ गर्नु पर्यो। प्रोग्रामिङ कसरी गर्नु पर्यो भने यहाँनेर धेरै जनाले चाहिँ प्रोग्रामिङ गर्दाखेरि चाहिँ मिस्टेक भइरहेको हुन्छ उहाँहरुको, जसले गर्दाखेरि एसडीएल मिलिरहेको हुँदैन। यहाँ हेर्नुस् त क्याल्कुलेसनमा के भनेको छ एब्जर्भेन्स अफ द स्याम्पल डिभाइडेड बाइ एब्जर्भेन्स स्ट्यान्डर्ड इन्टु 100
भनेको छ के। अनि 100 माथि एस्ट्रिक लगाएको छ। तर हाम्रो हेर्नुस् त स्ट्यान्डर्डको कन्सन्ट्रेसन यहाँ कति थियो? 50 मिलिग्राम थियो। 50 मिलिग्रामको स्ट्यान्डर्डलाई यहाँ क्याल्कुलेसन गर्दा 100 लेखेको छ। किन यस्तो लेखेको हो? यो प्रोग्रामिङ हामीले सेट गर्दाखेरि यहाँनिर जहिले पनि झुक्किन्छौँ, मिस्टेक गर्छौँ र जसले गर्दाखेरि एसडिएल कम आउँछ। यहाँ तल लेखेको चाहिँ फ्याक्टर अफ 100 नट 50 इज युज फर क्याल्कुलेसन ड्यू टु द सेरम डाइल्युसन ड्युरिङ द प्रिसिपिटेसन स्टेप भनेर यहाँ लेखेकै छ कि हामीले स्ट्यान्डर्ड चाहिँ 50 युज नगरेर यो 50 को युज नगरेर 100 ले मल्टिप्लाई गरिरहेका छौँ। किन गरिरहेका छौँ भने जब तपाईले यहाँनिर टेस्ट गर्दाखेरि स्ट्यान्डर्ड थियो नि, यो स्ट्यान्डर्ड त हजुरले 50 माइक्रोलिटर डाइरेक्ट यो स्ट्यान्डर्ड सोलुसनबाट लिएर राख्नुभयो। यो स्ट्यान्डर्डलाई त तपाईले केही पनि प्रिसिपिटेसन गर्नु भएन, तर तपाईले जुन सेरमको एसडिएल गर्दै हुन्थ्यो त्यो सेरमलाई त यहाँ इक्वल एमाउन्टमा प्रिसिपिटेट रिएजेन्टसँग मिक्सअप गर्नुभयो नि त हजुरले। हो, इक्वल एमाउन्टमा मिक्सअप गरेको कारणले गर्दाखेरि यो सेरम त डाइल्युट भयो, यो सेरममा भएको एसडिएल त डाइल्युसन भयो। हो, यो डाइल्युसन कतिको मात्रामा भयो त भन्दा 1:2 अथवा इक्वल एमाउन्टमा डाइल्युट गरेको भएर 1:2 मा डाइल्युसन भएको भएर तपाईको आएको रिजल्टलाई 2 ले मल्टिप्लाई गर्नु पर्यो। और मेसिनमा सेट गर्दाखेरि 50 mg/dl को ठाउँमा चाहिँ 100 mg/dl बनाउनु पर्यो। यो लिफलेटले यहाँनिर लेखेको हुन्छ। अब प्रिसिपिटेसनमा गर्दाखेरि यहाँ कसैले 1 ml रिएजेन्टमा 500 माइक्रोलिटर स्याम्पल लिएर गरेको छ भने डाइल्युसन तपाईको अझ बढ्यो, 1:3 भयो भने यहाँ मल्टिप्लिकेसन गर्दा 1:3 भनेपछि त 50 को स्ट्यान्डर्ड थियो भने 50 × 3 गरेर 150 लेख्नुपर्ने हुनसक्छ। यो कुरालाई ध्यान दिएर गर्नुभयो भने हजुरहरूको एसडिएल चाहिँ मिल्छ। आउनुहोस् सुरु गरौँ कसरी प्रोग्राम गर्ने भनेर। अब यसमा हामी जान्छौँ, एउटा मेसिन लिएको छु त्यसमा हामी गयौँ। गएपछि प्रोग्राम सेटअपमा हामी जान्छौँ। त्यहाँ एड प्रोग्राम, प्रोग्राम मोडिफाइड, प्रोग्राम डिलिट, प्रोग्राम प्रिन्टहरू सबै छ। अब यसमा हामी यदि त्यही भएको प्रोग्रामलाई मोडिफाइड गर्नुपर्ने छ भने प्रोग्राम मोडिफाईमा जानु पर्यो। त्यहाँ हाम्रो अलरेडी मेसिनमा सेट भएको प्रोग्रामलाई तपाईको रिएजेन्ट चेन्ज भएपछि त्यसलाई मोडिफाई गर्नुपर्ने छ भने त्यहाँ जानु पर्यो। होइन भने अब तपाईको चाहिँ नि नयाँ प्रोग्राम नै तपाईले सेट गर्नुपर्ने छ भने त्यहाँ एड प्रोग्राममा जाने, त्यहाँ प्रोग्रामको नाम तपाईले लेख्नु पर्यो। नाम लेखिसकेपछि यो कुन हो, इन पोइन्ट हो कि काइनेटिक हो कि के हो भन्ने कुरा चाहिँ हजुरले त्यहाँनिर सेट गर्नु पर्यो। त्यसपछि तपाईले इन्टर गरिसकेपछि अब तपाईले फिल्टर राख्नुपर्ने हुन्छ। जस्तै फिल्टर कति फिल्टरमा चाहिँ तपाईले प्राइमरी फिल्टर भनेको छ त्यहाँ सेट गर्नुस्। 510 भनेको छ भने 510, 600 भनेको छ भने 600 सेट गर्नुस्। यहाँ 510 भनेको सेट गर्नु। त्यसपछि सेकेन्डरी फिल्टर भनेको छ, यदि सेकेन्डरी फिल्टर दिएको छ भने राख्न सक्नुहुन्छ, छैन भने नो गर्दा पनि भयो। त्यसपछि इन्टर गर्नु डिले टाइम। डिले टाइम यदि तपाईको यसमा लिफलेटमा दिएको छ भने ठिक छ, नभए रिडिङको आउने टाइम भन्नेको हो। यो अब तपाईले मिनिमम 3 सेकेन्डदेखि 5 सेकेन्ड सेट गर्न सक्नुहुन्छ। त्यसपछि टेस्ट टाइम पनि त्यही 3 to 5 सेकेन्ड सेट गर्न सक्नुहुन्छ। भने अब तपाईको युनिट कुन हो त, मेजरमेन्टको युनिट अब mg/dl, ग्राम/dl के हो त्यो सेट गर्न सक्नुहुन्छ। भने अब मेनली तपाईको एस्पिरेसन, भोल्युम एस्पिरेसन कति गर्ने हो भनेर जनरली 500 माइक्रोलिटर सेट गरे हुन्छ। तपाईले आफ्नो अनुसार राख्न सक्नुहुन्छ। अब ब्ल्याङ्क के सेट गर्ने त, ब्ल्याङ्क डिस्टिल वाटरले सेट गर्ने कि सिरम ब्ल्याङ्क राख्ने कि रिएजेन्ट ब्ल्याङ्क राख्ने कि भनेर त्यहाँबाट सेट गर्न सक्नुहुन्छ। त्यसरी अब नम्बर अफ ब्ल्याङ्क एकचोटि दुईचोटि भनेर त्यहाँनिर सेट गर्न सक्नुहुन्छ। भने लो लिमिट अफ ब्ल्याङ्कको, जस्तै ब्ल्याङ्कको रिएजेन्टको ओडी पनि हामीले यहाँ सेट गर्न सक्छौँ। अनि त्यो लिफलेटहरूमा पनि दिएको हुन्छ, किनभने कुनै कलर प्रड्युस हुने रिएजेन्टहरूमा ब्ल्याङ्क कलर प्रड्युस भयो भने त्यो ब्ल्याङ्कको ओडीभन्दा माथि गयो भने मेसिनले चाहिँ रिड दिँदैन। अनि त्यसपछि अब हामीले इन्टर रेन्जहरू राखेको हुन्छ, लो रेन्ज, हाई रेन्ज, जुन चाहिँ मेसिनले त्योभन्दा बढी आयो भने हाई भनेर इन्डिकेट गर्छ, त्योभन्दा कम आयो भने लो भनेर इन्डिकेट गर्छ। अब खासै त्यति इम्पोर्टेन्ट त होइन, तर राख्न सक्नुहुन्छ। अब लिनियरिटी भनेको तपाईको त्यो हरेक टेस्टको कति जाँच गर्न सक्छ भने लिनियरिटी दिएको हुन्छ। अब फ्याक्टर त हामीले स्ट्यान्डर्ड पछि आफै अटोमेटिक आउँछ। अब स्ट्यान्डर्ड भनेको छ स्ट्यान्डर्डको कन्सन्ट्रेसन हो, यहाँनिर ध्यान दिनुपर्छ। अब यहाँनिर 100 सेट गरेको छ, किनभने स्ट्यान्डर्ड त हाम्रो 50 थियो, तर त्यो डाइल्युसनले गर्दा 100 सेट गरेको छौँ, यो फ्याक्टर आउँछ। अब यदि कन्ट्रोल तपाईले कन्ट्रोलमा खुवाउनुहुन्छ भने एस गर्नुस्, होइन भने एज अ स्याम्पलको रूपमा खुवाउनुहुन्छ भने नो गर्नुस्। त्यसपछि कन्ट्रोलको भ्यालुहरू यहाँ राख्नुस्, टेम्परेचर सेट गर्नुस्। यसरी तपाईले प्रोग्राम एस गरिसकेपछि तपाईको प्रोग्राम सेट हुन्छ र जुन चाहिँ रन गरेर तपाईले हेर्न सक्नुहुन्छ।